सुभाष घिमिरे हुनुहुन्छ चितवनका चितवन चितवनको बुवा चितवनको कांग्रेसको नेता हो चिन्नुहुन्छ नि उहाँ चाहिँ गानको भगवान आज चाहिँ हामी चाहिँ गरे disneyworld.com का बिजु कुमारी थापा चाहिँ अमेरिकन संस्थाका पूर्व अध्यक्ष अनि महिला संगठनका चाहिँ अन्तर्राष्ट्रिय अध्यक्ष तपाई कहाँ आउनुहुन्छ बिजु भन्नुस् त म रामहरि सुवेदीजी सुरुवात गर्दा रामहरि सुवेदीजी र रञ्जु सुवेदीजीको घरको हाउस वार्मिङ पार्टीमा छु हाउस भने के नेपालीमा हाउस वार्मिङ पार्टी संस्कृतिको तीजको पार्टी पनि मनाइनौ हाउस भने के नेपालीमा घर पूजा पनि भनिन्छ हाम्रो नेपालीमा हैन नयाँ वास्तु पूजा पनि भनिन्छ र हामी सँगसँगै रामहरि भाइलाई उहिलेदेखि चिनाजान भएको सँगसँगै काम गरेको र आज उहाँले यस्तो गरेको उन्नतिमा हामी पनि सम्मिलित हुनु पाउँदा हामीलाई ज्यादै खुसी लाग्यो धन्यवाद होइन यहाँ हाम्रो चाहिँ कृष्ण सोब्जी पढ्नु त हुनुहुन्छ तपाईँ कहाँ आउनुभएको नमस्कार नमस्कार ल हजुर तपाईँ कहाँ आउनुभएको म रामरी सुवेदीजीको घरको आज चाहिँ के भन्ने अब यो हाउस वार्मिङ पनि भयो के हुन्छ नेपालीमा घरको चाहिँ नयाँ घरको वस्तु पूजा पनि भन्छ घर पैँचो होइन घर पैँचो घर पैँचो घर पैँचो भन्छ वस्तु पूजा भन्दा हामीलाई हाम्रो उतातिर चाहिँ म्यागीतिर घर पैँचो भन्छ कि अनि यसमा त्यही सिलसिलामा चाहिँ उहाँको चाहिँ खुसियालीमा चाहिँ खुसियाली खप्नको चाहिँ धन्यवाद है हजुर धन्यवाद यो राम्ररी सुविधाजीको चाहिँ घर यस्तो यहाँ यस्तो चाहिँ यहाँ चाहिँ गरी यस्तो यो पूजा कोठा अलग्गै छ नेपालको मन्दिर बराबर यहाँ छ हेर्नुहोस् अब यो चाहिँ बैठक कोठामा चाहिँ सोफा सेट भन्नुहुन्छ भने $10,000 नेपाली 10 लाख सम्झुनको चाहिँ यहाँ यो बैठक कोठै छ त्यसपछि गएर चाहिने के अरे नेपालको 2.5-3 लाखको चाहिँ टिभी छ है अनि यो जाडोमा आगो बाल्ने त्यहाँ आगो अन गरेपछि यहाँ कोठाको अलिक तातो हुने यो छ चाहिने के अरे यो चाहिँ भान्सा कोठा यस्तो झिलिमिली छ भान्सा कोठामा पनि यहाँ 20-25 लाख झन्डै 40-50 लाखको चाहिँ यहाँ भान्सा कोठामा उहाँले खर्च गर्नुभएको छ छोरी छोरीको नाम के हो ड्याडीको नाम के भन त केशव बराल ए ल यहाँ चाहिँ अब चितवनका चाहिँ अब सुभाष घिमिरेजी त्यसै गरी कुलमणि आचार्यजी कुलमणि आचार्यजीको बुवा त्यसै गरी यहाँ चाहिँ हाम्रो रामजीको बुवाले चाहिँ भेट्दै हुनुहुन्छ यो रामजीको घर हो कुलचोक तल्लोमा चाहिँ भर्याङ यहाँ अर्को एउटा बाहिरको बैठक कोठा यहाँ विदेशी पाहुनाहरू पनि छन् उहाँको चाहिँ बाबुहरू यहाँ नाम के हो मेरो नाम आयुष बसगाई बाबु नाम छोरीको नाम छोरी चाहिँ मुक्ति दौडीको छोरी होइन र हो है छोरीको नाम के हो छोरी ड्याडीको नाम ड्याडीको नाम जे यो चाहिँ रामरजीको चाहिँ नि यो अफिस कोठा यहाँ 10-15 लाख यहाँ खर्च गर्नुभएछ उहाँले यहाँ चाहिँ उहाँले पाएका सम्मान पत्रहरू यहाँ छन् जे म खुसी लाग्यो म ख्याम भट्टचन्द अमेरिकन नेपाल सोसाइटीको अध्यक्ष हुँदाखेरि एउटा चाहिँ उहाँलाई हामी सम्मान गरिएको थियो त्यो उहाँले यहाँ सजाएर राख्नुभएको रहेछ यो सर्टिफिकेट अफ रिकग्निसन प्रेजेन्टेड टु मिस्टर रामहरि सुवेदी disneyworld.com भनेर उहाँलाई हामीले सम्मान गरेको थियौँ यहाँ चाहिँ डक्टर शङ्कर प्रसाद शर्मा एम्बेसडर र फेडरेसन जनरल सेक्रेटरी अनि कता खेम भट्टाचन्द प्रेसिडेन्ट सोसाइटीहरू लेख्नुभएको रहेछ
यो छथियो है मैले लेखे हैन यो अमेनेबल सोसाइटीले मलाई प्रेजेन्ट गरेको हो अरु यो नासाले दिएको मलाई नासाले दिएको सम्मान नासाको वरिष्ठ इन्जिनियर हुनुहुन्छ यो चाहिँ नमस्ते यो बहुउद्देश्य सहकारी संस्था चितवन होला यो चाहिँ यो चाहिँ अफिस कोठाबाट बाहिर मैले यो ढोकामा ढोकाबाट छिन ठाउँमा यो टाइल मात्रै $8,000 भनेपछि 800,000 त उहाँले चाहिँ यो ढोकामा टोटल टेक्न ठाउँ राख्नुहोस् अनि यहाँबाट गोप्य उहाँको ऊ छ चाबी लगाउनु ठाउँ है यो घर अगाडिको यो यो सिँढी हो घर अगाडि यो कालो मर्सिडिज कार उहाँको हो $70,000 भनेपछि $70,00,000 पऱ्यो नेपालीको कार छ पल्लो कार नि उहाँको यो अगाडिको रातो मेरो गाडी हो यो गाडी चाहिँ म ख्याम भटरन गाडी पऱ्यो हजुर रातो गाडी यो चाहिँ बडो चाहिँ भिआइपी ठाउँमा यो घर छ घर पनि विभिन्न ठाउँमा हुन्छ हजुर नमस्कार छिमेकी यस्ता छन् पल्लो घर बाबु नाम के हो What's your dad's name? Binay. Binay ko chora ho? Chori ko naam kya ho? Roka. Daddy ko naam? My name is Jaysa. Oh, what's your dad's name? Jay. Oh, okay. Jaya. Namaskar. हजुर शुभ नाम के पर्यो यहाँ भनिदिनु डिसी नेपाललाई हजुर नाम के पर्यो हजुर हजुर मेरो नाम श्वेता हो श्वेता के श्वेता पाण्डे नेपालमा घर कहाँ नि हजुर नेपालमा घर चाहिँ विराटनगर हो माइत माइत पनि विराटनगर नै हो तपाईँ हेरेर आएको त विराटनगर जस्तो देख्नुहुन्छ हो र थ्याङ्क यू यो सबै पाहुनाहरूले आज रामेश्वरजीको घर हेरिरहेको छ तलबमाथि गरेर घर हेर्नुभयो कसो घर हेर्नुभयो कसो घर हेर्नुभयो रामेश्वरजीको होइन रामेश्वरजीको होइन ए कस्तो लाग्छ घर भन्नुहोस् त पवनजी अरू नेपाली घर र चाहिँ रामेश्वरजीको घरको फरक के छ कम्पेयर गर्नु त घर नै हुँदैन माफ गरेँ मैले कुरा बिराएँ सोध्नु बिराएँ हजुर माफ गर्नु होला ल उसै रामेश्वरजी घर कस्तो ला एकदम राम्रो एकदम राम्रो पछि के छ यहाँ भन्नु न राम्रो पछि के छ एकदम ठुलो स्पेस अनि बाथरूम एकदम राम्रो सब राम्रो छ एकदम राम्रो मात्रै भन्नु के राम्रो भन्नु भन्नु नयाँ डिजाइनको नयाँ डिजाइनको ओहो नमस्कार हजुर नमस्कार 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 भर्खर आउनुभयो सबै गइसक्यो तपाईँ ढिलो आउनुभयो भन्नु तपाईँ कसरी आउनुभएको म राम्ररी हो किन आउनुभएको उहाँ रन्जुजी आउनु नयाँ घरको बधाइदियो भनेर नयाँ रन्जुजी आउनुहुन्छ नमस्कार उता जाऊँ राम्ररी उता हुनुहुन्छ लाउनु उता जाऊँ उता उता हुनु पछाडि पछाडि हेर छन् भाइ लाउनु ऊपर हेर ऊपर सबभन्दा पछाडि राम्रो थियो Thank you.
ताइक्वान्डो कराटेका राष्ट्रिय खेलाडी अमेरिका हुनुहुन्छ। Oh,
Kita hernu na. Hai. Oh, namaskar. Mas sahab, yang kau sebut nama siapa tu? Nepal gak apa orang? Nepal. Nepal, tapi Nepal memang dari Khanwa, kan? Oh, itu saya. Berapa tahun Khanwa? 25 tahun. 25 tahun. Nuah kau born di mana? Eh, aduh, bau tu born gua. Tapi orang mesti dekat berbayar. Hei, kau tu nuah kau born di Thawa, kan? Ada, tapi orang Nepal nuah kami dari berdua tu, bayar. Nepal. Aduh, sebut nama siapa? Nama saya Sarita Sarma. Sarita, lah. Oh, thank you. Oh, Kin Soju, namaskar. Namaskar, namaskar. Namaskar. Aduh, suhu nama kira aduh. Mira nama Kalpana Karki. Kalpana kira? Kalpana Karki. Kalpana Karki. Ani tapi saya korang tu kita ikon tu kira kira, ini lah. Bolai tu basket kelari. Aduh. Bolai tu basket kelari. Ikon logo. Ani basket kelari baru yang Amerika ada bahu nuata. Kalau kamu bahu nuata. Virginia. Yang pun alih kelawan nuansa kita kan. Kalau kain. यहाँ पनि टाइगर खेलाउनुहुन्छ उहाँ चाहिँ नेपालको टाइगर नोको राष्ट्रिय खेलाडी नेपाल विभिन्न अन्तर्राष्ट्रिय खेलहरुमा पनि खेल्नु भएको र खेलेर नेपाल नाम राख्नु भएकोमा बधाई छ है धन्यवाद यो चाहिँ यो बफेट पार्टी Ora, oh, lah, tuh ni binaya real sih. Tapi saya ni apa, lah, dari cara bawa tahun aku 2000 kilometer cara, 2000 kilometer Nepal bawa tahun purba tahun pochim, meci bawa tahun makal jadi cara bawa tahun North Carolina kau tuh ni Morganton, Manisiti bawa tahun Aijin bawa kau mah, di sini bawa kau terhawa tahun hari, daniwat sah. Ya, ada pun ini saya terus saya betul betul terus lagi dari daniwat. Lah, alah, very very betul lah, itu main nama nuala. Oh, daniwat. Abah, alah ini, Morgan lah. Abah dah lakukan. Kau apa driver ni? Ekdom. Allah Allah. Ramah sahaja Allah. Subuh ayat rai. Mana seperti sekarang rumah kosera, bila jam satu. Allah Allah. Subuh ayat rai. Ramah sahaja driver Allah asal. Nama siapa tu? Nama siapa tu? Yang suka nama siapa tu? Aje. Yang suka nama? Mero nama Lekhana Powder. Gorkan Nepal mah. Nepal mah cewa. Kita on Bharatpur. Ciron Bharatpur. Bharatpur. Aje. Oh, apa cora? Cora. Nama siapa tu? Rajol Powder. Cora, ni bahaya tu dekhin tu. Bahaya. Yang suka nama siapa tu? Mero Surya Sapagan. Nepal mah Gorkan ni. Kolhapur. Kolhapur. Bukai lali. Aya, Bangke. Bangke Kolhapur. Eh, Allah Allah, guys. Oh, namaskar. Namaskar. Yang saya, hamra yang neta, unun lu saya yang, eh, Ramchand mah butterai, Barjina kau neta. Ani yang saya, abah vice president perial lu saya ni, Amir Nepal society ko. Yang kau ni, sorkan Nepal lu garkar ya, tuh, bilik birsa. Perbat, perbat kah? Pan, panga? Aduh, panga? Pan. Oh, kau ni pan tu itu susah. Ada. मैं मंचित नहीं रहूँगा। मैं पोहरिंसर हूँ। मेरा घर पालपा। पालपा कहाँ? पालपा रामपुर। डॉक्टर रामपुर कहाँ? पालपा रामपुर। पालपा को रामपुर। रामपुर। अरे अन्य अमेरिका का कुछ? आजकल ये नगर पालिका भाई रहा था ते। ओ। अमेरिका में ये राम तो जो गांव गायबी से कहाँ रहे? सेंटर बिल। मेरो गायबी से पुराने रत्नपुर गायबी से वाले फेरी तो चापा को नगर पालिका लास्ट सर। होता। आइना नहीं आइना। हाँ तब तब मत तब घरेलू को सुनकर खतूरा मिंचर। तुम कौन नगर नाटक?
tapi ke interview ini bakti, Shem Bhatzal, bakti. Wah, pertama pertama jadi malah jadi bodoh nih wah. Amerika itu. Malah bina kok malah. Washington ini area itu number one social. Kole don mantan kare don mane ramro hain bhanchan o ma yaha chai nepal ka rashtriya kalakar haru ko toli ma jaudai chu yaha chai yo dishi nepal ko bhidio ma chhotto parichay rakhdim na hajur lai yaha chai tapai lai nachinne ko hola na tapai afno parichay aafai bhandinu na hajur mero naam ravi lami chha ne tapai chai ke ma chai old guinness book ma ke ma re naam rakhna rakhe haina ra मैले हो के मरे हजुर मैले संसारको सबैभन्दा लामो म्याराथन टेलिभिजन टक सो सबैभन्दा धेरै अन्तरबाट लिने हैन सबैभन्दा लामो समय टेलिभिजन कति घण्टा लिनु भयो रे 65 घण्टा 12 प्रचण्ड पनि ल्याए नि तपाईले प्रचण्ड सरचण्ड जम्मैलाई हैन ल नेपालको गिनीज बुक नाम राखेर नेपालको नाम राख्नु भयो हामी नेपाली तर्फबाट हार्दिक धन्यवाद तथा बधाई यहाँ यहाँको शुभ नाम के पर्यो हजुर हजुर मेरो कुमार कार्की तपाई चाहिँ के खेलको के खेलाडी के हैन र हजुर म ताइक्वान्डोको पूर्व राष्ट्रिय खेलाडी हुँ नेपाल को ताइक्वान्डो को राष्ट्रीय खिलाड़ी विभिन्न अंतरराष्ट्रीय खेल में खेल्नु भयो अहिले यहीं अमेरिका बसाई यहाँ पनि सिकाउनुहुन्छ ताइक्वान्डो नै सिकाउनुहुन्छ कहाँ कहाँ स्कूल कहाँ प्रेसन भर्जिनामा ताइक्वान्डो ओहो यहाँ मेरो गुरुजी आउनु होला है यहाँ राजेन्द्र ओली जी आउनु भयो हजुर राजेन्द्र ओली भएपछि नचिन्ने को छ र हेर्नुस् है अब यहाँ चाहिँ हाम्रो चाहिँ जनी दिनेश डीसी जी हुनुहुन्छ अब चाहिँ कलाकार इज्जत क्षेत्रको म पनि नेपालको राष्ट्रिय स्तरको कलाकार यहाँ मामाजीको चाहिँ परिचय आफै भन्नु न हजुर मेरो नाम हरि गैरे हजुर मिस नेपालको फ्यामिली मेम्बर हजुर र बाल्टिमोरको प्रतिनिधि हैन बाल्टिमोरको यहाँ चाहिँ अब हाउस वार्मिंग हजुर घर पनि चितो नै हैन र कार्य चितो तनाव हो ए तनाव हो अच्छा हेर्नु दिदीको घर पनि तनाव हो त्यो हो पछि भान्जीको माई त कारे हाम्रो मामा घर चाहिँ हाम्रो घर ए अच्छा कस्तो म कन्फ्युज भएको है तेरी हाल ल है त ल हस्त अनि यो हजुर सुभाष मोर मदन थापा सबैको साथी त्यति भन्नु पर्छ हाम्रो रामरजीको सबैको त धन्यवाद है हजुर नेपालमै भेट्छ कोको आमा ओहो ओ लाल सलम कमरे वाह वाह मेरो नाति समेतको नातिनी समेतको ल त जय नेपाल जय नेपाल के छ बडा के छ के छ यहाँ चाहिँ मुक्ति दौडी भनेपछि चाहिँ नि गरे अमेरिकामा रेडियो स्टेशन चलाउने मान्छे भनिछ उहाँ चाहिँ नामुद पत्रकार हुनुहुन्छ त्यहाँ गिरीश पोखरेल भनेपछि तपाईँहरूले संसारभरबाट हेरिराख्नु भएको छ नेपालको पहिलो नेपाली इन्टरनेट नेपाली पोस्ट .com भन्ने चलाउने मान्छे उहाँ हो अमेरिकामा चाहिँ रेडियो दोभान भनेर चाहिँ चलाउनु भएको चाहिँ उहाँ चाहिँ मुक्ति दौडी उहाँ हुनुहुन्छ ओहो यहाँलाई चिनी चिनेस ला हजुर यहाँको शुभ नाम के पर्यो हजुर पनि त्यही भन्छ तिमीले फेरि कता कता चिनेस लाग्छ कि भन भन तिमी आफै भन नाम के रे हजुर हजुर शुभ नाम भन तिमी आफै भन नाम भन्नु न छिटो त म नाम बिर्सेँ कि प्रकाश नेपाल प्रकाश नेपाल तपाईँ के एउटा साहित्यिक के अध्यक्ष हुनुहुन्छ होइन भन्नु भन्नुहोस् अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्षको अध्यक्ष तपाईँ केमा पढाउँछु नि भन्नुहोस् नि फेरि केन्द्रमा सचिव केन्द्रमा सचिव हुनुभयो यसपालि ल बधाई छ है यहाँ रूप कार्कीजी नेपालमा घर चाहिँ कहाँ पऱ्यो हजुर बुटोल बुटोलको हाम्रो यो भट्टचन्द गौचन भाइहरूलाई चिन्नुहुन्छ मेरो भाइहरू ल बुटोल त अब आफ्नै एरिया हो नि जति पनि बुटोलमा दादागिरी गर्ने भट्टचन्द जम्मै मेरो भाइहरू गर्ने भट्टचन्द सबै मेरो साथी कहाँ छ तपाईँको त भाइहरू परे सबै भाइहरू परे परेन गर्ने त्यो 52 आर्मीसित एक्लो लड्ने गर्ने के गर्ने भट्टचन्द त्यो मेरो भाइ हो मेरो आफ्नो जेठबाको छोरो है ओहो यहाँको शुभ नाम के पर्यो हजुर घर चाहिँ कहाँ पऱ्यो नेपालमा नेपाल चितवन कहाँ हजुर यहाँको शुभ नाम के पर्यो हजुर नमस्कार ओमजी नेपालमा घर कहाँ कालिकास्थान दिल्ली बजार कालिकास्थान नमस्कार हजुर हजुर शुभ नाम मैले चिनेँ जस्तो लाग्यो हजुर मेरो घर भैरवा भैरवा शुभ नाम के रे हजुर कपिल शर्मा कपिल शर्माजी हजुर ओ यहाँ केशव बरालजी पढ्नुभयो नेपाली कङ्ग्रेसको चाहिँ अमेरिकाको भातृ सङ्गठन चाहिँ के अरे को अध्यक्ष जनसम्पर्क समितिको अध्यक्ष अहिले निवर्तमान हुनुभयो संस्थापक अध्यक्ष छोटकरी भन्नुपर्दा अमेरिकाको राजधानी भर्जिनिया वासिङटन डिसीको कङ्ग्रेसको नेता है हजुर शुभ नाम के रे हजुर भन्नुपर्दा मेरो उहाँ चाहिँ गुरु हो कि ल म चाहिँ यस्तो ल
प्रकाश नेपाल रूप कार्की एता बसे आफ्नो नाम भनाए कुमार कार्की गिनेश डीसी रवि लामिछाने यहाँ गुरुजी मदन थापा यहाँ चाहिँ हाम्रो अमेरिकामा भएका इन्जिनियरहरु कम्प्युटर साइन्टिस्टहरुको एसोसिएसन छ नेपालीज अमेरिकन सोसाइटी फर के रे पुरानो नाम भन्छ सोसाइटीको नाम अमेरिकन सोसाइटी अफ नेपालीज इन्जिनियर्स भनिन्छ नि अमेरिकावासी नेपाली इन्जिनियर अमेरिकामै इन्जिनियर काम गर्ने नेपालीहरूको एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ दिपेन्द्र पोखरेल हजुर लेखनाथजी आउनु होला लेखनाथजी नमस्कार है नमस्कार यहाँ त नेपालमा घर कहाँ परेर हजुर मेरो भोजपुर भोजपुर कहाँ भोजपुर हो नि तपाईँ गाउँ घर खोज्नु होला मेरो भोजपुर जिल्लाकार छ तपाईँले सबभन्दा धेरै पैसा कमाउनु अनि तपाईँले होइन हो त नि पैसा पनि गर्नु होला है नमस्ते हजुर सुविधिको घर हो घर त अरू पनि छन् डिफ्रेन्सेस फरक के भने सालाखाला नेपालीहरूले किन्ने घर भन्दा यो चाहिँ ठुलो छ साइजमा
मले फरक के भने आफ्नै नेपालको स्टाइलले आफैले चाहिँ भनेमोजिङको नक्सा पास गरेर आफ्नै स्टाइलले नेपालको भनेमोजिङ बनाउनुको घर त्यस्तो घर यहाँ चाहिँ पाइदैन के अरु Ramarishi ko ama pun natnu basa. We'll be right back.
Yeah.
pokhara tu america basi america ma nepali engineer jari khane nepali engineer nepali computer scientist haru ko engineers association president huncha kharo chasma laega dipendra pokhara engineer haru ko adhyaksha
your dad's name? Ramhari. Ramhari Subidhi? Yeah. Ramhari Subidhi ko chhora? Yeah. Ha? Oh, pakka? Yeah, pakka. La. Chori. Hi. Hello. Chori ko daddy ko naam bhano chori. Ramhari Subidhi. Ramhari Subidhi? Aha. Ramhari Subidhi ko chhori ho? Yeah. Ho? Oh? Yeah. Hey, la la. Ramhari ji ko chhori? Bisal TV series. Chori ko naam kya ho? What's your name? Hmm? Elina. Elina? Kahan padhchu? What's grade? Seven. Chori naam kya ho? Kya ho? Kati ma padhne? Aile mero second year college. Jormeshan ho? Hajur. Kun college? University of Delaware. University of Baltimore? Delaware. Delaware, oh. Ma par PhD at the University of Delaware. Naam kya ho? Rajo. Oh, yeah, chani. Kalpana ji feri bhet bhata. Hajur. Oh, eto nai garo ni euta party ma aayeko chha. Ke ta? Chori ko naam kya ho, chori? Krisha. Ha? Krisha. Krisha Karki. Haina? Krisha Karki ne sano kati barsha bhanda muni khelle por bhako. 7 9 bhanda muni ko khel ma Nepal US top Nepal ko bachcha le American Rugby sangha bhai ko jiteko. Nepal ko top khelari. Bachcha bhi khelnu. Oh, hajur sunam ke re hajur Kavita hajur Kavita Kavita ke Imijo Nepal ani hajur chai hamro Nepal ka barishta patrakar kaso chori re Somnath Ghimire Somnath Ghimire ko chori yug sambad patrika pani waha kai haina tapai le yaha kaha padhnu huncha ni haina ra ma padhdai chu kaha padhnu huncha re Kansas State ma Kansas ma PhD gardai hununcha namaskar hajur sabaji oh hamro yaha chani sangha ka chani Bhutpurva Jilla Sabhapati ji palnu bhayo yaha hai hajur ani tapai chai tyo PhD saknu bhayo ki gardai hununcha sakinla yo aba dissertation sangsang launu bhayo cha हजुर केमा केमा गर्दिनु पिएजी ज्योग्राफी मा ज्योग्राफी भूगोल हजुर ल बधाई छ है व्हाट्स योर नेम यु बोर्न इन यूएसए यु नेभर विजिटेड नेपाल नो विजिटेड नेपाल नो व्हाट्स योर नेम यु बोर्न इन नेपाल नेपाल और यूएसए यूएसए यु बोर्न इन यूएसए ओके अमेरिका जन्मेको बच्चाहरु नि नेपाली जान्दैनन् नि बच्चाहरुले अंग्रेजी नै बोल्नु पर्छ अमेरिका जन्मेको बच्चा भन्नाले अंग्रेजी नै बोल्नु पर्छ हाम्रो यहाँ केशव बरालको छोरी हैन केशव बरालको छोरी हजुर हजुर भर्खर पाल्नु भयो हजुर यो चाहिँ डाइनिङ टेबल घरको है यो चाहिँ किचन रञ्जु जी नमस्कार है हजुर नमस्कार वहा चाहिँ हाम्रो कृषि नेपालको चाहिँ रामहरी सुबेदी को चाहिँ धर्मपत्नी पर्नु भो हजुर रञ्जु हैन त भन्नु नाम हो हजुर मेरो नाम रञ्जु तपाई माइती कानी माइती चितवन नै हो चितवन हो हजुर तपाई बुवाको नाम भन्नुस् त मेरो बुवाको नाम कृष्ण हरि शर्मा चितवन कहाँ चितवन सारदा नगर सारदा नगर हजुर के चितवन नगर मेरो सारदा नगर हामी बुवाको के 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 मेडिकल के छ नि हैन हजुर मेडिकलमा काम गर्छ रिटायर भइसक्यो रिटायर भइसनु भो ल बधाई छ है थ्यांक यू ठूलो घर पाउनु भयो त बधाई छ है थ्यांक यू बैठक कोठा पनि गरिरहेछ भने हेर्नुहोस् यहाँ एउटा बैठक कोठा भित्र त्यहाँ अफिसको भयो अलि त्यो डाइनिङ टेबल त्यो किचन है यता चाहिँ ठुलो बैठक कोठा यो यहाँबाट तल चाहिँ यो भैँतला यहाँ बेसमेन्ट भन्छ अमेरिका तल ग्राउन्ड फ्लोर यहाँबाट मुनि जाने अनि त्यसपछि चाहिँ नि गरी यो यो घरबाट चाहिँ उपल्लोको ठाउँमा जाने भर्याङ यो यो माथि बेडरुममा जाने यो यहाँ माथि गएपछि बुढा बा आमा रामरजी छोराछोरी सबैलाई एउटा बेडरुम छ सुत्ने कोठा है अनि
यसरी चाहिँ उहाँले रामजीले पाउनाहरूलाई अहिले पनि भेट्दै हुनुहुन्छ उहाँले यो ढोकाको यो खुट्टा राख्ने ठाउँमा पनि $8,000 खुट्टा राख्ने ठाउँमा मात्रै $8,000 छ ओहो तरुणजी नमस्कार है यहाँ हाम्रो बाल्टिमोरबाट तरुण पौडेलजी पाल्नुभयो टाढा ओहो हाम्रो यहाँ अध्यक्षजी पाल्नुभएछ ल हाम्रो चाहिँ गौतम दाहाल भनेपछि नेपालका पत्रकारहरू कसले नचिन्ला रहेका थिए है अमेरिकामा भएको नेपाली पत्रकारहरूको चाहिँ सङ्गठन नेपाल अमेरिका पत्र सङ्घको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ ल गौतमजी पाल्नुभयो धन्यवाद स्वागत टाढाबाट पाल्नुभयो होइन बाल्टिमोरदेखि होइन त्यही त उहाँ चाहिँ रामरजीको दाई पर्नु हो म जुम गर्छु नि जुम जुम ल उहाँ चाहिँ पर्नुभयो रामरी सुविधिको दाई त्यो रातो गाडी चाहिँ मेरो गाडी खेम्बा टचनको गाडी रामरजी को पर्नु भाइ यतापट्टिको भाइ त्यो चेक सर्ट लगाएको रामरजीको भाइ अनि बिचको चाहिँ बिचको चाहिँ यो सबै हो यसरी चाहिँ यहाँ बाल्टिमोरदेखि चाहिँ हाम्रो गौतम दालजीहरू भर्खर आउनुभयो 400-500 मान्छे गइसके टाढादेखि यदि चाहिँ झन्डै भनौँ न नेपालको हिसाब भन्ने हो भने काठमाडौँबाट पोखरा काठमाडौँबाट चितवन जति टाढा चाहिँ ड्राइभ गरेर चाहिँ गौतम दालजी भर्खर आउनुभयो यसरी चाहिँ हाम्रो नेपाली पोस्टको चाहिँ ग्रिस पोर्टल हिँड्नुभयो यो चाहिँ यो चेक सर्ट लगाएको गिरिजी तपाईँ हिँडेको र ल त ल गिरिश पोखरेल उहाँ चाहिँ जानुभयो नेपाली पोस्ट .com का प्रधान सम्पादक गिरिश पोखरेल नेपालको नेपाली भाषाको पहिलो नेपाली पत्रिका यो चाहिँ फ्रन्ट चाहिँ म यहाँहरूलाई देखाउँछु पछाडि मात्र खिच्छु अगाडि भएन क्या हेर्नुहोस् है यो रामरी सुविधिको आफूले चढ्ने गाडी मर्सिडिज बेन्च $70,000 पर्छ यसको भनेपछि नेपालको हिसाबले 70 लाख अनि उहाँको श्रीमती रन्जुजीले चढ्ने गाडी चाहिँ यो टोयोटा कोरोला श्रीमती गाडी यो आफ्नो चाहिँ गाडी त्यो है यो चाहिँ फ्रन्ट यस्तो घर छ नि यस्तो घर बनाउनु चित पार्नुभयो भने रामजीले हेर्नु यस्तो घर हेर्नु कसैले बनाउन सकेका थिएनन् आफ्नो इच्छा बमोजिम नेपालको नक्स नेपाल बमोजिमको इच्छा बमोजिम डिजाइन यहाँ मान्छेहरू आज यो पार्टी भ्याउनलाई न्युयोर्कदेखि आएको छ नि हेर्नु मान्छेहरूलाई न्युयोर्कदेखि राम्ररी सुविधाको आफ्नो मान्छेहरू यहाँ आएको छन् ज्वाइँको राम्ररी सुविधाको ज्वाइँ रे ल राम्ररी सुविधाको ज्वाइँ न्युयोर्कदेखि यति पुऱ्याउनु लागि आएको भनेपछि अब काठमाडौँबाट दाङ गयो यदि यो चाहिँ राम्ररी सुविधाको दाईको गाडी टोयोटा ऱ्याप्पो भने चाहिँ नेपालमा चलाउँछन् है त्यो सुति त्यो नि त्यो हो र ल मैले बिराएको छु रन्जुजीको राम्ररीजीको सुविधि राम्ररी सुविधिको धर्मपत्नी रन्जुजीको गाडीको यो पो रहेछ टोयोटा कोरोला हो यो कसो गाडी रह्यो यो हाम्रो फोटोखिन दाईको गाडी फोटोखिन दाईको नाम के हो खेम्बर्टन गाडी यो टोयोटा फ्रेस पिआरआइयुएस प्राइस भन्छ हाइब्रिड 15 माइलसम्म तेलै नै चाहिँ नि है 15 माइलसम्म बिना तेल गुज्छ र 1 माइलले एक ग्यालन तेलले 100 माइलसम्म दिँदो रहेछ चित पर्यो है 53 माइलदेखि लिएर 100 माइलसम्म दिएछ है म छक पर्यो है ओहो यहाँ हाम्रो होमनाथ सुविजी आउनुभयो ल उहाँ होमनाथ सुविजी भनेपछि उहाँ 72 राष्ट्रमा बस्ने नेपालीहरूले चिन्छन् अब होमनाथ सुविजीलाई नचिन्ने को होला र 72 राष्ट्रमा भएका नेपालीहरूको संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष हुनुहुँदै नमस्कार है
Lo, bahkan di sini nomor sari, nomor subi juga dengar punya nanda subi. Lagi, saya nak apa? Ya, yang betul tu ni, esok awak tu muncul. No, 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 no. Ni kalau jangan pernah tu pangan orang. Ni kalau pernah. Oh, tu antara tu kata kata tu jangan. Lo, mau pergi ke arah mana? Lo, nomor subi juga jadi garda kan thami bayi ni jangan. Lo, nomor subi di bawah mana tu? Antara asli Nepal sahaja samaska, swasta pakai ada cie, board of trustee kah ada cie, ane sahaja tu cuma awak ni, wali galipan ni khanunca, cukup khanunca. Nomor subi le dah di lirik orang. Persamaan utti ke sah galipan ni khanunca, niskin ane. जितने ले प्रशंसा करते हैं, हारने ले जैनी अब वही तो होनी अब हारे शी धांधली करने चलते नेपाल देखिए लात चलन नहीं ना नरान कुरा करते हैं, हमने शुरू लगाली करते हैं, ना हमने शुरू लगाली करते हैं, ना पति मोडर पहन लगा ना मोडर कौसरी यो गाड़ी ला क्या बोल रहे हैं ये लतमंत ओपन लम्बा उत पांच से छह से मानसे और गोइशी के बयान देखिए मैं इगर बजाऊं था साइड रसे थे लाल गोल्डन जान गोल्डन पाउंड में पार्किंग ला इसे लिया नमस्कार अरे रामरेश सुविधा आपने दाई यह रूप कार की भनेशी बाबा आपको जू डाल लेने चिंतन सब ये ओमना सुविधा की गाड़ी उम्मना सुविधि अमेरिका आ रहा पनी पैसा कमाने न पड़ने रात दिन साहित्य नेपाल भाषा साहित्य में कविता लिखा रहे बनी मानसे काव्य लिखने वो वाले नेपाल काव्य बनाले रामायण लिखे हैं स्थिति वाले रामायण लिखने और करीब किन दर्जन वहाँ को पुस्तक प्रकाशन सन और नेपाल को भाषा साहित्य को विकास को लगी अमेरिका में जिंदगी बिता रहा पनी एक पैसा कमाने तेरे न लगी क्या ना सभी से घंटा चाहिए नेपाल भाषा साहित्य को लगी लगी फोन को ओह यहाँ लल यहाँ हमारा किसी ग्रीस पहल जी हिंदी लाउन वो पाउना और मतलब यहाँ ला अग्नि बता गए थे नेपाली भाषा को पहले इंटरनेट नेपाल पोस्ट डॉट कॉम का चाहिए चलानी मानसे ग्रीस पहल नहीं वहाँ ने और नेपाल अमेरिका को पत्रकार संघ को संस्था पर अध्यक्ष भी नोनुंजा लग ग्रीस जी लाई बाय बाय अस छोरी रु यार रामर जी को दायित्व ये गाड़ी के लगी हैं दिन भर ये खटिया खटिया लो हमना सुबिल जी आउनो वो वाणी उनसे अनेसा का साथी हो रहे लो नमस्कार ये देख लो ये तो मैं अब इस रूम ना दूसरों तो बोल रहे हैं ये और उल्लेख और का घर रहा ये रामर जी सुबिल घर को डिफरेंट उनका तबल घर ही है ना बकरा उन वो है ना घर तो अब इधर है रोला बाहर बाहर है रहता है था वही से जो कौन क्या लाभ पर हम रसायन घर और बंदा बिजनेस पे था रा disneypal.com चलाए को रा तेले संसार भरी का दर्शक घर लाए अथवा रीडर वाला आकर्षण घरे को परिणाम ये घर ले देखा हूँ रा अंदर में तबाल जो घर ले रहा है तबाल जो ये डिशन अंदर बाहर को रो अनेक सारे का मेंबर और संसार भरी हुआ काला यो डिशन ऊपर का मारे छोटे एक मिनट के वड़ा समझना बंद नहीं ना आई ना अंतर्राष्ट्रीय साहित्य समाज का संपूर्ण साधन सदस्य औरों ट्रस्टीज औरों कार्यकारी समिति का सदस्य औरों सवाई ले राम आज हम यो घर में चार पांच से मैंचोरी बहला बैरा खाते हों रो सब लिखे गर्म बने मेहनत द्वारा घर दे जाना खेरे डैश पर हम अपने राम रो विकास होने सकने रही सब बनने कुरा को प्रमाण होयो रो disneypal.com रो राम हरिलाई हमें ले बिरसन होता है ना रो अंतर्राष्ट्रीय साहित्य समाज का जून से कार्यक्रम में जहाँ पने खेम तबाहर को कंट्रीब्यूशन चाहिए अभी स्मरणीय था रा धरे धरे घर की निगम धरे धरे बधाई धन्यवाद धन्यवाद थैंक यू आस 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 धन्यवाद हनी जाने हैं ना जी तो रामा जी बीजी उन्होंने चाहा उतार पहला उतार उन्होंने लो तबाहर सारे रावण नाथ दुबो ओए हाँ दो तीन दिन पची दिशने पालो यो ना तबाहर ना से को हर दिन वाला तब फर घूमे को खा रहा मर्ची नाचे को आई थैंक यू हाँ सही करे इसलिए पाऊना और जाने चलन यहाँ से अब गाड़ी संगानी पार्क गानी बिदा जानी पार्टी खानी आउनी जाना हरी ऐसे फिर गाड़ी ठक्कर ले आउनी जाने के तो चलन उनसे हम सही निपल दफ्तर है ना ये से रामरिश विजय घर रामरिश सुविधिले चीत पार रीन मानी सगीन ना बने रामरेश्वरीले खल्ती को पैसा ले
एक मिलियन भनेको कति कति नेपाली हुन्छ 10 करोड 10 करोड नेपालीको घर 10 करोड नागे अहिले त है 11 12 करोड जति पुग्यो होला अहिले त्यति खर्च गरेर खर्च त्यति यो बेच्दाखेरि कति पर्छ भन्ने कुरो अस्ति 15 करोड दिन आइसके यो घरलाई नेपाली किसानले भन्नु पर्दा 15 करोडको यो घर हो अब एक दुई वर्षपछि चाहिँ 20 करोडै पुग्ला मदन थापा ज्यू ल हिन्नु भयो हजुर हजुर हस् नमस्कार है ल मिठो एउटा दिए हस् हस् धन्यवाद है हजुर हस् थ्यांक यू हस् हस् यसरी तपाईँ जान लाउनु भयो साह्रै राम्रो नाच्नु भयो नाम मात्रै भन्नु हजुर सुनाम के पुरा पूजा खनाल नेपालमा घर कहाँ नि चितवन साह्रै राम्रो नाच्नु हुँदैछ है चितवन कहाँ सारनगर हजुर सुनाम निशा निशा के शर्मा नेपालमा घर कहाँ काठमाडौँ माइत माइतर पनि काठमाडौँ नै तपाईँ माइत सोध्नु बिर्सिनु मैले मेरो माइती झापा दमक हजुर शुभ नाम प्रभा दाहाल नेपालमा घर कहाँ माइत कहाँ चितवन दुबई चितवन कहाँ चितवन सारदानगर सारदानगर घर माइत नि माइत सारदानगर घर पार्वतीपुर पार्वतीपुर ए ल हस् हस् है यहाँ हाम्रो अघि मैले यहाँलाई पर्ची गराएँ अमेरिका भएका नेपाली इन्जिनियरहरू इन्जिनियर जारी खाने नेपाली कम्प्युटर इन्जिनियर सिभिल इन्जिनियर इलेक्ट्रिक इन्जिनियर कम्प्युटर प्रोग्रामर सबैको एसोसिएसन छ फेरि बिर्सि तपाईँ सत्ता नाम फेरि भन्नुहोस् त अमेरिकन सोसाइटी अफ नेपालिज इन्जिनियर्स अमेरिकन सोसाइटी अफ नेपालिज इन्जिनियर्स भन्ने जुन इन्जिनियरहरूको एसोसिएसन छ त्यसको प्रेसिडेन्ट हुनुहुन्छ दिपेन्द्र खनाल पोखरेलजी है तपाईँको संस्थामा चाहिँ नेपाली अमेरिकामा नेपाली साइन्टिस्ट नेपाली कम्प्युटरको वैज्ञानिकहरू पनि छन् नि होइन छन् नि होइन नेपाली कम्प्युटर साइन्टिस्टहरू अरू इन्भाइरोमेन्ट साइन्टिस्टहरू अस्ति मैले तपाईँ इन्भाइरोमेन्ट साइन्टिस्ट लिएर आएको थिएँ तपाईँले चिन्नु भएन है राजेश कोइराला उहाँ चाहिँ वर्ल्ड एल हो एल अनि हजुर चाहिँ दिपेन्द्रजीको को पर्नु पनि हजुर वाइफ धर्मपत्नी पर्नु हो हजुर शुभ नाम के पर्यो हजुर मुना पोखरेल नेपालमा घर कहाँ पऱ्यो माइत कहाँ पऱ्यो घर लम्छु माइत चाहिँ चितौँ माइत चाहिँ चितौँ लम्जुङ कहाँ कुन्छा कुन्छा मात्रै आउँछ मलाई अराउन्ड न के लम्जुङको कुन्छादेखि कता होइन मलाई थाहा छैन ए उहाँ घरै जानु भएन साँच्चै हो बल्ल सम्झेँ उहाँ बिहा गरेपछि घरै नगयो मान्छे बाहिर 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 अमेरिका आउनुभयो घर कहाँ आउनु थाहा छैन मलाई होइन र हो जस्तो लाग्छ होइन बाहिर बाहिर काठमाडौँबाट अमेरिका आइयो होइन ल हसल जसमा घर जानु पर्दैन त्यो तपाईँहरू जिन्दगी राम्रो हो त्यो त्यो ठुलो कुरो होइन त्यो त ल कल्पनाजी हिँड्नु हो र यहाँ हाम्रो कृष्णा कार्की छोरी म अघि भने अमेरिकामा 7 वर्ष 9 वर्षभन्दा बच्चाहरूको ताइक्वान्डो खेलको जुन राष्ट्रिय प्रतियोगिता हुन्छ त्यसमा सम्पूर्ण अमेरिकन बच्चाहरूलाई पछारेर फर्स्ट भएको नेपाली बच्चाले अमेरिकनहरूलाई जित दिने के कृष्ण कार्की भने त राष्ट्रिय आमा पनि राष्ट्रिय खेलाडी अब छोरी पनि राष्ट्रिय खेलाडी हुनुभएको छ यो खुसीको कुरो यहाँ बाल्टिमोरबाट आउनुभएको हाम्रो पाहुनाहरू हिँड्न लाउनु भएको छ गिनिज बुकमा नाम लेखाउनु भएका सबैभन्दा धेरै अन्तरबाट लिएर 62 घन्टासम्म नन स्टप इन्टरभ्यू लिएर गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएका चाहिँ विश्व रेकर्ड राखेका चाहिँ लवि लामिछाने भर्खर हिँड लाउनुभयो त्यसपछि दिनेश डिसी भनेको नेपालको चाहिँ राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ उहाँ पनि हिँड लाउनुभयो त्यसपछि हाम्रो के अरे हाम्रो त्यो हस प्यारोडी गीत गाउने दाइकै के नाम कस्तो रतन सुविधी रतन सुविधी पनि प्यारोडी गीत भनेपछि गायककार कसले चिन्दैन र उहाँ पनि हिँड्न लाउनु भयो त्यसपछि अर्को राष्ट्रिय कलाकार त्यो कालो लुगा लगाएको अरे मैले नामै बिर्सेँ मैले उहाँको त्यो दिनेश डिसीको छेउमा के कालो लुगा उहाँ पनि राष्ट्रिय को छेउमा छ ऊ त्यो त्यो पछाडि के दिनेश उहाँ अगाडि आउनुहोस् नि उहाँ भनेर मैले नाम बिर्सेँ ल रविजी तपाईँ हिँड्नु लाउनु भयो ल टाढाबाट बाल्टिमोरदेखि आएका पाहुनाहरू हिँड्नु लाउनु भयो ल हजुर ल धन्यवाद है हजुर हस् हस् ल बाई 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 रतन सुवेदी रवि लामिछाने वर्ल्ड गिनिज बुकमा नाम लेखाएका नेपालको एबिसी टेलिभिजनले खुब दिएको थियो नि 24 घन्टा दिएको थियो नि एबिसी टेलिभिजनले दिएर एबिसी टेलिभिजनलाई कपी गरेर अरूले दिएको थिएँ ओहो सबै नाम सुने तपाईँ नाम बिर्स्यो नि तपाईँ नाम के पऱ्यो हजुर सुजु सुजु के सुजु अधिकारी घर चाहिँ कहाँ नेपालमा चितवन
माइत त छैन अबै माइत छैन घरमा माइत गर्छिन्छ राम्रो केटा हो त जम्मला घर उसे राम्रो केटाको खोजिमा हुनुहुन्छ छैन अहिले अलि टाइम भएको छैन अहिले तपाई सारै राउ नातुन भएछ हेर्नुस् है थ्यांक यू भेरी मच नाच्ने त हुन्छ तीजमा ननाचेर हो सही कुरा यहाँ हुनुहुन्छ अमेरिकन नेपाल सोसाइटीका भूतपूर्व अध्यक्ष खेम भट्टचन्द जी आज क्या यहाँ के हुँदैछ त खेम भट्टचन्द जी हजुर नमस्कार हजुर अघि तपाईँले भनिहाल्नु मेरो नाम खेम भट्टचन्द हजुर डिसी नेपाल .com को लागि डिसी नेपाल यहाँलाई थाहै छ अहिले 800,000 पुगिसकेँ डिसी नेपाल मैले दिनदिनै हेर्छु डिसी नेपाल मलाई मनपर्छ भनेर त्यो फेसबुकमा लाइक गर्ने भन्छन् नि त्यो लाइक गरेको सङ्ख्या नै 800,000 नेपालीहरू संसारभरिबाट पुगिसके र 800,000 त्यति पुग्नु भनेको के हो भने डिसी नेपालको एकदम सक्सेस हो त्यो किनभने नेपालको पत्रिकाहरूमा विशेष गरी अनलाइन पोर्टलमा कान्तिपुर र डिसी नेपालको मात्रै छ डिसी नेपाल र कान्तिपुर फर्स्ट सेकेन्ड भइरहन्छन् यसरी चाहिँ 800,000 नेपालीहरूले प्रतिदिन हेर्ने डिसी नेपाल .com को लागि अमेरिकाको वासिङटन डिसीदेखि म खेम भट्टचन्दको यहाँ सबैलाई नमस्कार छ आज हामी यहाँ कस्तो कार्यक्रम छ भने डिसी नेपाल .com का सञ्चालक मेन व्यक्ति रामरी सुविदीले चाहिने के अरे अमेरिकामा एउटा रेकर्ड राखिदिनुभयो कस्तो रेकर्ड राख्नुभयो भने नेपालको आफ्नो इच्छा बमोजिम नेपालको स्टाइलले नेपाली नक्सा बमोजिमको घर बनाउनु भयो किनभने अमेरिकामा घर भनेको अर्काले बनाइदिए घर किन्ने चलन मात्रै हुन्छ आफूले बनाउने चलन सक्दै सकिन्न हेर्नुहोस् महँगो हुन्छ होइन भनेपछि झन्डै नेपाली $1,000,000 भनेको चाहिँ नेपाली 10 करोड जति खर्च गरेर खल्तीको पैसा ब्याङ्कको 1 पैसा पनि नलिकन खल्तीको पैसाले ठुलो घर नेपाली घरको ठुलोमा 4-5 घर जत्रो त्यत्रो घर किनेर उहाँले चाहिँ रेकर्डै राखिदिनु भयो अनि उहाँको घरको चाहिँ आज घर पैँचो यहाँ अमेरिकामा अङ्ग्रेजीमा हाउस वार्मिङ भन्छ हामी नेपालीले भन्नुपर्दाखेरि घर पैँचोमा आएका हौँ र आज हामीले अपेक्षा गरेका छौँ त्यस्तै 800 देखि 1,000 नेपाली डिसी नेपालका शुभचिन्तकहरू आज चाहिँ यो घरमा घर पैँचोको रामरी सुविधाको घर पैँचोको पार्टी खान आउनुहुन्छ धन्यवाद हजुर नमस्कार ल तपाईँको परिचय दिनु पऱ्यो मेरो परिचय दिँदा मेरो नाम बाबु सुवेदी रामदेवीको भाइ भन्दै राम्रो होला आज चाहिँ अब यहाँ किनभने अब रामदेवीकै घरमा हुँदाखेरि बिहानदेखि खुब खट्नु भएको छ खट्नु त खट्नै पऱ्यो यस सबै कुरा अब राम्रै भयो थियो बोला थियो खटियो त्यही त राम्रै भयो सबै चिजहरू धेरै मान्छेहरू आए त्यसमा त्यो चाहिँ राम्रो भयो सबभन्दा राम्रो चाहिँ त्यही हो त